ल अहिले सल्युसन हामी अब सल्युसन गर्न गइरहेको छौँ। क्वेसन नम्बर 13 को सल्युसन गर्न गइरहेको छौँ। यो क्वेसन नम्बर 13 मा क्वाड्रेटिक इक्वेसन दिएको छ र क्वाड्रेटिक इक्वेसनको रुट सम्बन्धी केही रुट सम्बन्धी रिलेसनसिप यहाँ दिएको छ। सम अफ रुट्स अफ दिस क्वाड्रेटिक इक्वेसन इज इक्वल टु सम अफ स्क्वायर अफ देयर रेसिप्रोकल भनिएको छ। र यसरी स्क्वायर रेसिप्रोकल हुँदा यो बीसी स्क्वायर सीए स्क्वायर र एबी स्क्वायर एपीमा छ भने प्रुभ गरिदिनु छ। त यो क्वेसन सल्युसन गर्नको लागि हामीलाई यो क्वाड्रेटिक इन्फर्मेसनको रुट्सको रिलेसन सल्युसन गर्छौँ। ल अब हेरौँ त। फर्स्टमा ल हेर्नुहोस्, अब सबभन्दा पहिला कस्तो भाङ्गिन्छ यो। अब ठिक छ हैन। ल ल हेर्नुहोस् त, सबभन्दा पहिला यो क्वाड्रेटिक इक्वेसनको रुट्स थाहा छ। जस्तै यहाँनिर हामीसँग छ क्वाड्रेटिक इक्वेसन एउटा, यो क्वाड्रेटिक इक्वेसन। क्वाड्रेटिक इक्वेसन भनेको हामीसँग क्वाड्रेटिक इक्वेसन यस्तो ए एक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल्स टु 0 एउटा क्वाड्रेटिक इक्वेसन हो। र रुट्स भनेको खास के हुन्छ भन्दाखेरि यो रुट्स भनेको तपाईँको यो एक्सको भ्यालुज, र यसको एक्सको भ्यालुको एक्सको दुईवटा भ्यालु हुन्छ किनभने क्वाड्रेटिक इक्वेसन हो। र ती दुईवटा भ्यालु सपोज गरौँ अल्फा एन्ड बीटा बी द टु रूट्स of the quadratic equation. Two roots of the quadratic equation. ल त यसको बारेमा प्लस 2 मा पढेको होला। सम अफ रुट्स इक्वल्स टु माइनस बी बाई ए हुन्छ र प्रोडक्ट अफ रुट इक्वल्स टु सी बाई ए हुन्छ भन्ने कुरो थाहा छ। यति इन्फर्मेसन चाहिँ आवश्यक छ। प्रायर यति चाहिँ हामीलाई इन्फर्मेसन जरुरी छ। यो थाहा छ हामीलाई, थाहा छैन भने यो सम्झिनु। एक्सको दुईवटा भ्यालु हुन्छ, दुईवटा भ्यालु भनेको दुईवटा रुट, दुईवटा भ्यालु, त्यो दुईवटा भ्यालु कुन कुन, एउटा अल्फा र अर्को बीटा भ्यालु हो है। यसरी यो दुईवटा भ्यालु हुँदा तिनीहरूको सम अफ रुट भनेको यो बी बाई ए माइनस एक्स कोफिसियन्ट बाई ए कोफिसियन्ट हुन्छ भने प्रोडक्ट गर्दा ती दुई भ्यालुको गुणन गर्दा सी बाई ए रिजल्ट आउँछ। यो जानिराखौँ। अब हामी सिधै क्वेसनमा जाउँ। त्यहाँनिर क्वेसनमा के भनेको छ हेरौँ। क्वेसनमा भनेको छ यो गिभेन 13 को सल्युसन हेरौँ। 13 को सल्युसन, sum of roots of the equation is 13 मा sum of roots of equation is equal to the sum of square of their reciprocal. त हेरौँ यहाँ सल्युसनमा, लेट यहाँ लेखिदिने लेट अल्फा एन्ड बीटा बी द रुट्स of the quadratic equation ax square plus bx plus c equals to 0. Then sum of roots कति हुन्छ minus b by a and product of root is c by a. Given यहाँ क्वेसनमा के दिएको भनेको छ, के भनिएको छ, sum of roots equals to sum of square, the sum of square, स्क्वायरहरूको सम,
सम अफ स्क्वायर अफ देयर रेसिप्रोकल भनेको अल्फा बीटा रुट छ नि तिनीहरूको रेसिप्रोकल। त रेसिप्रोकल त 1/8 अल्फा र 1/बीटा हुन्छ। यो रिलेसनशिप क्वेसनमा दिएको छ। अब यसरी दिएको केसमा सिम्प्लिफाई गरौँ त। अल्फा प्लस बीटाको भ्यालु -b/a, त्यहाँ हामीले लेख्न सक्छौँ -b/a इक्वल्स टु यो कति हुने भयो, एलसिएम गरौँ, अल्फा स्क्वायर बीटा स्क्वायर, यता बीटा स्क्वायर प्लस यहाँ लेफ्टमा अल्फा स्क्वायर। अब यसैको सिम्प्लिफिकेसन गरौँ त। सिम्प्लिफाई गर्दा यो कति हुने भयो, और -b/a इक्वल्स टु यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्ममा आयो। हेर्नुहोस्, ए स्क्वायर प्लस बी स्क्वायर, त बी स्क्वायर बीटा स्क्वायर प्लस अल्फा स्क्वायरको फर्मुला बीटा प्लस अल्फाको होल स्क्वायर -2 अल्फा बीटा। थाहा छ यो ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला, र तल छ अल्फा इन्टु बीटाको होल स्क्वायर। अब हामी यहाँ क्रस मल्टिप्लाई गर्छौँ। क्रस मल्टिप्लाई गर्दा -b अल्फा इन्टु बीटाको होल स्क्वायर इक्वल्स टु ए अल्फा प्लस बीटाको होल स्क्वायर -2 अल्फा बीटा। यसरी क्रस मल्टिप्लाई गर्दा अनि त्यसपछि ल अल्फा इन्टु बीटाको भ्यालु कति सब्स्टिट्युट गर्छौँ, थाहा छ यो अल्फा इन्टु बीटा भनेको c/a, c/a र त्यसको होल स्क्वायर, यो a भयो। अनि त्यसपछि अल्फा प्लस बीटा भयो तपाईँको -b/a र त्यसको होल स्क्वायर -2 c/a, और -bc स्क्वायर अपॉन a स्क्वायर इक्वल्स टु, अनि a ले मल्टिप्लाई गरौँ त यो कति भयो, a b स्क्वायर अपॉन a स्क्वायर माइनस a ले मल्टिप्लाई गर्दा 2ac अपॉन a भयो। अब यो एउटा यहाँ एउटा a त क्यान्सल गर्न मिल्छ, त -bc स्क्वायर अपॉन a स्क्वायर, यहाँ a एलसिएम भयो, एउटा a क्यान्सल भइसकेपछि a एलसिएम त b स्क्वायर -2ac। अब क्रस मल्टिप्लाई गरौँ। अब एउटा a त फेरि क्यान्सल, a स्क्वायरमा एउटा a, हजुर होइन a र a, यो a क्यान्सल भइसक्यो, एउटा a माथि एउटा a र यो त a र a एलसिएम a भयो। अब क्रस मल्टिप्लाई गरौँ त, ओके, और bc स्क्वायर इक्वल्स टु a ले मल्टिप्लाई गर्दा त ab स्क्वायर माइनस यो a ले मल्टिप्लाई गर्दा 2a स्क्वायर c, और यसलाई यता राखौँ त 2a स्क्वायर c इक्वल्स टु ab स्क्वायर प्लस bc स्क्वायर। अब हेरौँ, हामीले एउटा कन्सेप्ट पढेको थियौँ, यो कन्सेप्ट म फेरि दोहोऱ्याउँछु। a b र c एपीमा छ भने, एबीसी एपीमा छ भने हामीले के लेख्न सक्छौँ त, एबीसी एपीमा भएको अवस्थामा 2b इक्वल्स टु a प्लस c, यो दुईटा चाहिँ जोड्दा यसको डबल आउँछ। ठिक त्यस्तै सिचुएसन छ यहाँ, यो दुईटै छेउमा जान्छ र यो बिचमा आउँछ। त यसले इम्प्लाइज के गर्छ भन्दाखेरि, यसले के इम्प्लाइ गर्छ, यो बीसी स्क्वायर र एबी स्क्वायर छेउमा र बिचमा कुन ए स्क्वायर सी आर इन एपी, यसरी भन्छौँ ल, यो भयो आर इन एपी। यसरी हामीले सल्भ गर्न सक्छौँ। हेर्नुहोस्, ल बुझ्यो होइन त। यो हिसाबले प्रुफ भयो। ल क्वेसन नम्बर, यो जुन छ नि, जस्तै ए बी सी एपीमा भए हामीले के लेख्न सक्छौँ, 2b इक्वल टु a प्लस c लेख्छौँ कि लेख्दैनौँ, पहिला भन्नुहोस् त। यो दुईटै जोड्दा यसको डबल आउँछ यदि एपीमा छ भने, हो कि नै, यो लेखेको छु नि फर्स्टमै। अब यसको जस्ट अपोजिट पनि लेख्न सक्छौँ, 2b इक्वल टु a प्लस c छ भने a र c छेउछाउमा र 2b भएको b चाहिँ बिचमा, यो एपीमा हुन्छ भन्न सक्छौँ। यो कन्डिसन छ भने यो पनि लेख्न सक्छौँ। त ठिक त्यस्तै भयो। हेरौँ, 2b इक्वल्स टु c प्लस a, त यो दुईटा छेउछाउमा र बिचमा यो आर इन एपी भन्न सक्छौँ।
त्यो हिसाबले बुझ्यौ। ल यसरी 14 को भयो, के अरे 13 को कम्प्लिट भयो। सेम यही तरिकाले 14 को पनि हेरौँ त, यो बुझ्यौ। ल मेट्दियौँ। ल अब यसपछि छ क्वेसन नम्बर 14 को अब हेरौँ त। क्वेसन नम्बर 14 ल 14 मा द कस्ट अफ 14 को हेर्नुस् त। द कस्ट अफ बोरिङ 400 मिटर डिप, 400 मिटर डिप ट्युबवेल खन्नु छ। 400 मिटर डिप ट्युबवेल खन्नु छ। किप्स इन्क्रिजिङ विथ डेप्थ। कस्ट चाहिँ कस्ट कसरी बढ्दै जान्छ भनेको छ, कसरी बढ्ने भनेको छ, डेप्थको हिसाबले बढ्दै जान्छ। जति गहिरो खन्नुपर्ने त्यति धेरै त्यसको कस्ट लाग्छ भनेको छ क्वेसन अनुसारले। त यसले के भनेको छ, फर्स्ट 10 मिटरको 10,000 रुपियाँ लाग्छ। पहिलो 10 मिटर माथि ग्राउन्ड सर्फेसबाट 10 मिटर गहिरो, पहिलो 10 मिटर गहिरो खन्दा 10,000 रुपियाँ लिन्छ। र इन्क्रिजेज बाई एन एडिसनल 500 फर एभ्री सब्सेक्वेन्ट अफ 10 मिटर। यसरी 10 मिटरको गहिरो जति एउटा 10 मिटर गहिरो जाँदा 10,000, त्यसपछिको 10 मिटर अझै खन्नुपर्दा त्यसको रेट भइदिन्छ 10,500, 500 थप्दै जाने भनेको छ। त्यसपछिको नेक्स्ट 10 मिटर अझै खन्नु पर्यो भने त्यसमा अझै 500 थपौँ त 500 थप्दा 11,000 हुन्छ। यसरी रेट चाहिँ बढ्दै जाने रे। त कस्ट अफ बोरिङ लास्ट 10 मिटर खन्नको लागि त्यसको रेट कति पर्छ, यसरी 500 बढ्दै जाँदा लास्ट 10 मिटर खन्दा कति त्यसको कस्ट पर्न जान्छ र टोटल कस्ट अफ बोरिङ कति हुन्छ भन्ने क्याल्कुलेसन गर्नु छ हामीलाई। यहाँ क्वेसन बुझ्यौ सबैजनाले? क्वेसन बुझ्यो होइन? ल यसको अब सल्युसन हेरौँ। ल अब सल्युसनमा के छ त भन्दाखेरि यसको सल्युसन हेरौँ। क्वेसन नम्बर 14 को सल्युसन। 14 को सल्युसनमा पहिला हामीले कस्ट अफ बोरिङ 400 मिटर के छ भन्दाखेरि डेप्थ अनुसार बढ्छ। टोटल 400 मिटरको छ। म लजिकली अब फेरि क्वेसनलाई एक्सप्लेन गरिदिन्छु। मानौ यो ग्राउन्ड सर्फेस छ। ग्राउन्ड सर्फेसको भित्र कति मिटर भित्रसम्म खन्नु छ हामीलाई, कति गहिरोसम्म खन्नु छ, 400 मिटर खन्नु छ। टोटल 400 मिटर गहिरो खन्नु छ यहाँ है। अब 400 मिटर गहिरो खन्नको लागि अब पहिलो 10 मिटरको कस्ट कति छ, पहिलो 10 मिटर यदि खन्यो भने यसको रेट छ 10,000 रुपियाँ। पहिलो 10 मिटरको खन्नुको रेट चाहिँ 10,000 रुपियाँ। पहिलो 10 मिटरको खन्ने रेट 10,000 रुपियाँ है त। यसै गरी दोस्रो 10 मिटरको अझै खन्यो भने दोस्रो 10 मिटरको खन्दा थप 10 मिटर अझै गर्दा 500 रुपियाँ रेट बढ्ने भनेको छ। त 10,500 रेट हुन्छ। अब तेस्रो 10 मिटरको यसै गरी तेस्रो 10 मिटर अझै खन्यो भने यो पहिलो दोस्रो 10 मिटर भयो। अब तेस्रो 10 मिटर खन्दा फेरि 500 थपौँ 11,000 हुन्छ। यसै प्रकारले अब हेर्नुहोस् त कतिवटा सबसेकेन्ड हुन्छ 10 मिटरको। 400 मिटर खन्नु छ भने 10 मिटरको कतिवटा यस्तो टुक्रा हुन्छ भन्न सक्नुहुन्छ? कतिवटा? 40 टुक्रा हो। त पहिला त त्यही क्याल्कुलेट गरौँ। हेयर फर बोरिङ 400 meter deep tube well total number of
subsequents of 10 meter इक्वल्स टु कति कति त 400 अपॉन 10 भनेपछि 40 वटा सबसेक्वेन्ट हुन्छ है। अब कस्ट अफ फर्स्ट सबसेक्वेन्ट हेरौँ त। हेयर पहिला गिभेन के छ फर्स्ट अफ के अरे कस्ट अफ फर्स्ट subsequent of 10 meter इक्वल्स टु कति कस्ट 10,000। त्यसै गरी कस्ट अफ सेकेन्ड सबसेक्वेन्ट र 10 मिटर 10,500। त्यसै गरी कस्ट अफ थर्ड सबसेक्वेन्ट अफ 10 मिटर 11,000 हैन। एन्ड कतिसम्म 40 वटा सबसेक्वेन्ट एन्ड सो अन which forms an AP अर्थमेटिक प्रोग्रेसनमा भयो नि त। हेर्नुहोस् त फर्स्ट सेकेन्ड थर्ड यसरी एपीमा छ एपी so that फर्स्ट टर्म कति फर्स्ट टर्म 10,000 कमन डिफरेन्स 500 नम्बर अफ टर्म 40। ल र हामीलाई के क्याल्कुलेसन गर्नु छ कस्ट अफ लास्ट सबसेक्वेन्ट हो कि नै कस्ट अफ लास्ट 10 सबसेक्वेन्ट र टोटल कस्ट पनि क्याल्कुलेट गर्नु छ। अब क्याल्कुलेट के गर्नु छ भन्दाखेरि हेरौँ the cost of boring the last 10 मिटर यो भनेको कुन टर्म भयो 10 मिटर भनेपछि लास्ट टर्म हामीलाई क्याल्कुलेसन गर्नु छ एन्ड टोटल कस्ट अफ बोरिङ टोटल सम क्याल्कुलेसन गर्नु छ। यो दुईटा भ्यालु क्याल्कुलेसन गर्नु छ। त अब यसको सल्युसन गरौँ। लास्ट टर्म भनेको यहाँनिर कतिवटा टर्म छ 40 वटा टर्म छ। त लास्ट टर्म भनेको a प्लस 39d 40 वटा भएकोले लास्ट टर्म भनेकै 40th टर्म हो त हो कि नै। ल त ए कति छ फर्स्ट भ्यालु 10,000 रुपियाँ र 39 इन्टु 500 ल कस्ट क्याल्कुलेसन गरौँ। यसको आन्सर आयो कति हुन्छ यसको भ्यालु 29,500 रुपियाँ लास्टको रेट चाहिँ 29,500। अब टोटल कस्ट भनेपछि अल्सो एसएन भनेको फर्मुला छ n/2 a प्लस l फर्स्ट भ्यालु प्लस लास्ट भ्यालु त थाहा छ हामीलाई लास्ट टर्म। त एसएन भनेको यहाँनिर एसएन भनेको त 40th कति 40th टर्म छ। त s40 इक्वल्स टु 40 डिभाइड बाई 2 a प्लस t40 त यो कति भयो 20। फर्स्ट भ्यालु छ 10,000 र लास्ट भ्यालु क्याल्कुलेट गरिसकेका छौँ 29,500। ल टोटल कस्ट अफ बोरिङ 7,90,000 यति रुपियाँ खर्च लाग्छ कस्ट अफ बोरिङ यो भयो। हेर्नुहोस् त यस्तो प्रकारको प्र्याक्टिकल भएको क्वेसन्सहरू बढी सोधिन्छ। बुझ्यो त सबैजनाले। ल अब ल यो भयो। अब यसपछि क्वेसन नम्बर 15 क्वेसन नम्बर 15
कसरी क्याल्कुलेट गर्ने क्वेसन नम्बर 15 पनि हेरौँ। मेट्दिउँ यो। अब क्वेसन नम्बर 15 मा के छ दिएको, ल हेरौँ त क्वेसन नम्बर 15 मा S1 S2 S3 र SM बी द सम अफ n टर्म्स अफ m वटा एपी, फरक फरक एपी छ है, m वटा एपी छ जसको फर्स्ट टर्म पनि र कमन डिफरेन्स दुईटै सेम छ। पहिलो एपी को फर्स्ट टर्म 1, कमन डिफरेन्स पनि 1। दोस्रो एपी यो भनाइ, यो स्टेटमेन्टको भनाइ त्यही हो, यहाँदेखि यहाँसम्मको भनाइ। पहिलो एपी को फर्स्ट टर्म पनि 1, कमन डिफरेन्स पनि 1। दोस्रो एपी को फर्स्ट टर्म 2, कमन डिफरेन्स 2। तेस्रो एपी को फर्स्ट टर्म 3 र कमन डिफरेन्स पनि 3 छ। त्यसै गरी mth एपी को m वटा एपी भनेको छ नि, त्यो mth एपी को फर्स्ट टर्म पनि m र कमन डिफरेन्स पनि m छ। यस्तो प्रकृतिको छ। त्यसो भए LHS इक्वल टु RHS प्रुभ गरौँ। यहाँनिर दिएको छ नि आइडेन्टिटी, यो प्रुभ गरौँ भनेको छ है त। ल यसको सल्युसन हेर्नुहोस् त। अब क्वेसन नम्बर 15, ल यो क्वेसनमा के भनेको छ, m वटा एपी छ। क्वेसन त तपाईहरुसँग छ कि छैन? क्वेसन छ। त m वटा एपी छ, एउटै हैन, m वटा एपी, पहिलो एपी दोस्रो एपी र सबै एपी को फर्स्ट टर्म कमन डिफरेन्स फरक फरक छ र दुईटै एपी र यहाँ के भनेको छ हेर्नु त, हुज फर्स्ट टर्म एज वेल एज कमन डिफरेन्स 1 2 3 यसरी छ है त। ल यसको सल्युसन हेरौँ। अब म फेरि क्वेसन एक्सप्लेन गरिदिन्छु। यहाँनिर के दिएको छ, फर्स्टमा सल्युसन गिभेन, यहाँनिर गिभेन दिएको छ फर फर्स्ट एपी, के छ, फर्स्ट टर्म पनि 1, कमन डिफरेन्स पनि 1। त्यसो भए सम अफ n टर्म, यसको सम अफ n टर्म्स भनेको S1 हो भनेको छ क्वेसन अनुसारले। S1 देखि SM सम्म सम अफ n टर्म्स नै हो। यसरी सम अफ n टर्म्स लेख्दा कति हुन्छ? n टर्म को फर्मुला त थाहा छ, n/2 2a प्लस n माइनस 1 र d। ल n/2 n कति छ? n त क्याल्कुलेट गर्नुपर्ने छ, 2a प्लस n माइनस 1 अनि d को भ्यालु 1। अनि अब कति भयो यसको आन्सर? n/2, ल यतिकै राखौँ, S1 भयो, यही फर्ममा राखौँ। त्यसै गरी फर फर्स्ट एपी, त्यसै गरी फर सेकेन्ड एपी, फर्स्ट टर्म a2 2 र कमन डिफरेन्स पनि 2 क्वेसन अनुसार भनेको छ। त्यसो भए देन S2 भनेको सम अफ n टर्म्स, S2 भनेको के हो त? सम अफ n टर्म्स हो। र सम अफ n टर्म को फर्मुला n/2 2a2 प्लस n माइनस 1 d2। ल भ्यालु सब्स्टिट्युट गरौँ, n/2 2 into 2 प्लस n माइनस d को भ्यालु 2। यसरी सेकेन्ड एपी पनि भयो। यसै गरी थर्ड एपी, फर थर्ड एपी पनि हेरौँ। थर्ड एपी मा a3 3 d3 पनि 3 क्वेसनले भने अनुसार। त्यसो भए S3 भनेको क्वेसन अनुसार के छ? सम अफ n टर्म्स भनेपछि यसको सम अफ n टर्म कति भयो? n/2 2a प्लस n माइनस 1 d। यसै गरी एन्ड सो अन m टर्म, फर m टर्म्स, फर mth एपी, m नंबर को एपी, फर्स्ट टर्म कति? m नंबर को एपी में फर्स्ट टर्म m, कमन डिफरेन्स mth एपी को कमन डिफरेन्स m, यहाँसम्म देन SM कति हुन्छ त? सम अफ n टर्म्स। त सम अफ n टर्म्स भनेको
n by 2 2a प्लस n माइनस 1 d यसरी क्यालकुलेट भयो, सबै भ्यालु आयो। अब त्यसपछि यो भ्यालु क्यालकुलेट गरिसकेपछि लेफ्ट ह्यान्ड साइडमा के दिएको छ हेरौँ र त्यसको क्यालकुलेसन गरौँ। ल लेफ्ट ह्यान्ड साइडमा अब जाउँ। अब LHS लेफ्ट ह्यान्ड साइडको भ्यालु हेरौँ। लेफ्ट ह्यान्ड साइडमा हामीलाई दिएको छ S1 प्लस S2 प्लस S3 प्लस डट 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 SM। अब हामी भ्यालु सब्स्टिट्युट गर्दैछौँ। ल भ्यालु सब्स्टिट्युट गर्दा S1 को भ्यालु कति हुन्छ? S1 को भ्यालु हो n by 2 2a प्लस n माइनस 1 d। S2 को भ्यालु n by 2 2a प्लस n माइनस 1 d। त्यसै गरी 3 मा n by 2 2a प्लस n माइनस 1 d। यसै गरी डट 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 यसरी एसएम भनेको n by 2 2a प्लस n माइनस 1 d हो कि नहीं? S1 को पुरै भ्यालु, S2 को भ्यालु, S3 र SM को भ्यालु डट डट गरेर SM को भ्यालु पनि सब्स्टिट्युट गरिदिउँ। अब फेरि इक्वल्स टु हेरौँ। अब प्रत्येकमा n by 2 छ नि, यसमा पनि n by 2, यसमा पनि n by 2, हरेकमा n by 2 छ। n by 2 त फर्स्टमा कमन लिउँ। कति भयो? 2 into 1 प्लस n माइनस 1 into 1 एउटा भयो प्लस यसमा n by 2 आइसक्यो। 2 into 2 प्लस n माइनस 1 into 2 दोस्रो भयो प्लस यसरी कर्ली ब्र्याकेट लेख्दा पनि हुन्छ। त्यसै गरी तेस्रोमा 2 into 3 प्लस n माइनस 1 3। त्यसै गरी प्लस 2n by 2 कमन आइसकेपछि 2 into m प्लस n माइनस 1 into m। ल अब यसपछि n by 2 n by 2 अनि यो 2 into मल्टिप्लाई भएको एक ठाउँमा राखिदिउँ। अब यो सबै फर्स्टको फर्स्ट टर्मलाई एक ठाउँ राख्दा 2 into 1 प्लस 2 into 2 प्लस 2 into 3 प्लस डट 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 अनि त्यसपछि यो 2 into m यो एक ठाउँमा राख्यौँ हामीले। त्यसपछि अब n माइनस 1 भएको अर्को ठाउँमा राखौँ। यो कति भयो? n माइनस 1 into 1 प्लस यो पनि भयो। त्यसपछि यो n माइनस 1 into 2 प्लस यो n माइनस 1 into 3 प्लस डट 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 अनि प्लस यो n माइनस 1 m भयो। ल प्रत्येकको फर्स्टहरू यहाँ राख्यौँ, प्रत्येकको सेकेन्ड अर्को ठाउँमा लियौँ, बिचमा यहाँनिर कर्ली ब्र्याकेट। अब फेरि n by 2 यसमा हेर्नुहोस् त हरेकबाट 2 कमन आउँछ नि, यो प्रत्येकबाट 2 कमन आइरहेछ। सो 2 कमन लिउँ। त 2 कमन लिँदा यहाँ कति बाँकी रह्यो? 1। यहाँ 2 कमन लिँदा 2 बाँकी, यहाँ 2 कमन लिँदा 3 बाँकी रहन्छ। यसरी लेख्दा m सम्म प्लस यहाँ प्रत्येकमा n माइनस 1 कमन लिन सक्छु प्रत्येकबाट। यसरी n माइनस 1 कमन लिँदा 1 प्लस 2 प्लस 3 प्लस डट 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 m भयो हैन? यसरी भयो। यसपछि हेरौँ। अब फेरि यति फेरि कमन आउँछ। हेर्नु त यहाँदेखि यहाँसम्म सेम छ नि, यो पुरै कमन लिउँ त।
n/2 छँदैछ। यो दुईटै बीचबाट कुन कुन कमन आउँछ? यो कमन 1 + 2 + 3 + डट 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 n कमन आयो। यो पुरै कमन आयो। यहाँदेखि यहाँसम्म कमन आउँदा कति बाँकी रह्यो? 2। त कमन आइसकेपछि बिग ब्र्याकेटमा 2 बाँकी प्लस यो पनि कमन आइसकेको छ। कति बाँकी रहन्छ त? n-1 n-1 ल यति बाँकी रह्यो। अब सजिलो आयो टर्म। त्यसपछि इक्वल्स टु n/2 र यसको यो एपीमा छ नि, एपीमा छ। किन एपी कसरी एपीमा छ? फर्स्ट टर्म 1, कमन डिफरेन्स पनि 1 र नम्बर अफ टर्म n, पहिलो दोस्रो तेस्रो n। एपीमा छ, प्लस प्लस गरिएको छ, अर्थात् एपीको सम गर्नुपर्ने हुन्छ। त एपीको समको फर्मुला त हामी सबैजनालाई थाहा छ। एपीको समको फर्मुला हजुर n n n यहाँ यहाँ त m पो हुनुपर्छ हैन, यहाँ m हुनुपर्छ। ल ल त अब हेर्नुस् त यो यसको फर्मुला सम अफ टर्मको फर्मुला कति हुन्छ? नम्बर अफ टर्म बाई 2 a + l। यो फर्मुला थाहा छ नि। सम अफ n टर्म भनेको n/2 a + l। त यहाँ त सम अफ n हैन, m टर्म्स छ। m टर्म्स छ। त m टर्म हुँदा m, यहाँ m हुन्छ। त सम अफ m टर्म्स कति भयो? m/2 a कति छ? फर्स्ट टर्म 1, a + l कति छ? m, a + l। यो फर्मुला प्रयोग गर्यौँ समको लागि र यसको हिसाब गरौँ त n2 - 1 1 त n+1। अब सिम्प्लिफाई गर्दा कति भयो? m+1 n+1 डिभाइड बाई 4। यो भयो हाम्रो आन्सर। mn/4 mn डिभाइड बाई 4 m + n मल्टिपल n+1। यसरी हामीले क्याल्कुलेट गर्न सक्छौँ। ल यो भयो। अब यसपछि 15 को सबैजनाले बुझ्यौँ? हजुर भन त के भन त फेरि? अब साउन्डै क्लियर आएन आशा। यो यहाँ पछि हो, यहाँ पछि यहाँ के देख्यो त भन्दाखेरि यति कमन आइरहेछ नि। यसपछि के गर्यो? यो पुरै कमन आइरहेछ। यो कमन भनेपछि यसलाई मैले बाहिर n/2 त बाहिर अलरेडी छ। त n/2 बाहिर अलरेडी छ। त्यसपछि यो पुरै लेखिदिउँ बाहिर। भनेपछि यो पुरै बाहिर आइसकेपछि अब कति बाँकी रह्यो? 2। त यो 2 बाँकी। ठुलो ब्र्याकेटभित्र यो कमन बाहिर आइसकेपछि 2 बाँकी र यो पनि बाहिर आइसक्यो। त्यसो भए n-1 बाँकी, बिचमा प्लस छ, प्लस n-1 बाँकी रह्यो। ठिक छ? यो लाइन बुझ्यौ? ल अब त्यसपछिको लागि हामीले के गर्यौँ त भन्दाखेरि यो n/2 जस्ताको त्यस्तै लेख्यौँ। n/2 कपी गर्यौँ र यसलाई पनि लगभग सेम नै लेख्यौँ। n2 - 1 1 त n+1 पनि सेम नै लेख्यौँ। यसको रिजल्ट यो कसरी आयो त हेरौँ। हामीसँग के छ यहाँ? 1 + 2 + 3 + डट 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 m छ नि। यो एपीमा छ हो कि नै? एपीमा छ भने यहाँनिर फर्स्ट टर्म कति छ? 1। कमन डिफरेन्स कतिको छ? 1 नै। नम्बर अफ टर्म कति भयो? नम्बर अफ टर्म कतिवटा छ? 1 2 3। त m वटा छ भने m सम्म छ भने m, नम्बर अफ टर्म m। अब प्लस भनेपछि प्लस भनेको त सम हो। त समको फर्मुला के हुन्छ? समको फर्मुला हाम्रो नम्बर अफ टर्म त यहाँ m छ। त नम्बर अफ टर्म बाई 2 फर्स्ट भ्यालु प्लस लास्ट भ्यालु। समको फर्मुला त्यही गरेको। यी अरू अब बाँकी mn मिलाएर लेखिदिएको भयो। त यसरी हामीले 15 को मैले जुन यहाँ सल्युसन गरिदिरहेको छु नि त्यसलाई रिभाइज प्र्याक्टिस गर्नु है। यो डिफिकल्ट क्वेसनहरू, च्यालेन्जिङ क्वेसनहरू छ। सो यसलाई तिमीहरूले बुझिसक्यो भने एक दुईचोटि बनाउने, लङ क्वेसनमा सल्भ गर्ने। अब क्वेसन नम्बर 16 हेर। 16 को के छ हेर। 15 को कम्प्लिट भयो। मेट्दिउँ अब।
क्वेसन नम्बर 16 मा ल हेरौँ। क्वेसन नम्बर 16 को दिएको छ यो अ म्यान सेभ्ड 16,500 इन 10 इयर, 10 वर्षमा उसले 16,500 सेभ्ड गरेको थियो। इन इच इयर आफ्टर द फर्स्ट he saved 100 more than he did in previous year। भने प्रिभियस इयर भन्दा यसपालि 100 रुपियाँ बढी, फेरि यसपालि भन्दा नेक्स्ट इयर 100 रुपियाँ बढी, यसरी प्रत्येक वर्ष 100 रुपियाँ थप्दै गरिरहे उसले सेभ गर्ने गरेको छ एनुअली, इयरली सेभ गर्दो रहेछ। हाउ मच डिड ही सेभ इन फर्स्ट इयर, पहिलो वर्ष उसले कति सुरुवात गरेको होला सेभ गर्न, पहिलो वर्षमा कति सेभ गरेको हुन्छ होला। त यसबाट हामीले यहाँनिर 16 को तपाईहरुले गर्न सक्नुहुन्छ। 16 को म हिन्ट्स गरिदिन्छु। क्वेसन नम्बर 16 को हिन्ट्स मात्र भनिदिन्छु। यहाँनिर सेभ गरेको छ उसले कति, त सम कति छ, सम कति वर्षमा, 40 वर्षको सम, त भनेको 40 टर्म S40, 40 वर्षमा उसले 10 इयर्समा, सरी 10 इयर्समा, 10 इयर्समा उसले कति सेभ गरेको छ, 16,500। र उसको कमन डिफरेन्स कतिको छ, कमन डिफरेन्स भनेपछि प्रत्येक वर्ष उसले 100 रुपिस थप्दै गइरहेछ प्रत्येक। र हामीलाई क्याल्कुलेसन गर्नु छ फर्स्ट टर्म, फर्स्टमा उसले कति सेभ गरेको होला। त S10 को फर्मुला भन्नुस् त, n/2 SN भनेको n/2 2a प्लस n-1 d, यसको भ्यालु छ 16,500। यो n कति छ 10, n/2, n/2 भनेको 5, 2a प्लस 9 d को भ्यालु 100। अब हेर्नु त a बाहेक त सबै भ्यालु आइसकेको छ नि, अब क्याल्कुलेट गर्न सक्नुहुन्छ। 16 को a को भ्यालु सकिन्छ, सकिन्छ क्याल्कुलेसन गर्नु। यो तपाईहरुले हेर्नु भयो कि भएन, फेरि म रिपिट गरिदिरहेको छु ल। के छ, S10 को भ्यालु दिएको छ 16,500, D को भ्यालु 100, A को भ्यालु क्याल्कुलेसन गर्नु छ। त SN इक्वल्स टु n/2 2a प्लस n-1, n-1 भनेको 10 - 1 त 9 d, 10 - 1 d, अनि S10 को भ्यालु यो 5 2a प्लस nd, 2a प्लस nd, n-1 d, र सबै क्याल्कुलेट a को भ्यालु क्याल्कुलेट गर्न सकिहालिन्छ। अब सकिन्छ ल, त यो तपाईहरुले क्याल्कुलेसन गर्न सक्नुहुन्छ 16 को। यसैगरी अब क्वेसन नम्बर 17 मा के छ एकचोटी हेरौँ ल। नम्बर 17, क्वेसन नम्बर 17 मा हेरौँ त, राम टेक्स अ लोन अफ 2000 फ्रम श्याम, श्यामबाट रामले श्यामबाट 2000 रुपियाँ लिएको छ। एन्ड एग्री टु रिपे इन सम नम्बर अफ इन्स्टलमेन्ट, र कसरी पे गर्ने भने चाहिँ इन्स्टलमेन्टमा पेमेन्ट गर्ने, एकैचोटि पे नगरेर इन्स्टलमेन्टमा पे गर्ने चाहिँ एग्रिमेन्ट भएको छ। एन्ड इच इन्स्टलमेन्ट एक्सिडिङ प्रिभियस वान बाई 10 रुपियाँ, ₹10, भनेपछि लास्ट भन्दा अहिले 10 रुपियाँ थप गरेर यसरी प्रत्येक इन्स्टलमेन्टमा 10 रुपियाँ एड गरेर दिन्छ। फर्स्ट इन्स्टलमेन्ट पनि दिएको छ 5 रुपियाँ। त हाउ मेनी इन्स्टलमेन्ट विल ही नेसेसरी टु वाइप आउट द लोन कम्प्लिटली, यसरी 2000 रुपियाँ लोन लिएको छ, त कति वर्षमा अथवा कति पटकमा कति इन्स्टलमेन्टमा उसले लोन पुरै क्लियर गर्छ, वाइप आउट गर्छ, वाइप आउट भने क्लियर आउट गर्छ। त यो पनि सजिलो छ, यसको पनि हिन्ट्स म गरिदिन्छु। क्वेसन नम्बर 17 को हिन्ट्स हेरौँ त। क्वेसन नम्बर 17 के छ, रामले लोन लिएको छ कति, 2000, त यहाँनिर भयो SN टोटल सम चाहिँ कति, ₹2000। अनि एग्री टु पे इन सम नम्बर अफ इन्स्टलमेन्ट, त नम्बर अफ इन्स्टलमेन्ट भयो n भनेको के हो, नम्बर अफ इन्स्टलमेन्ट, नम्बर अफ इन्स्टलमेन्ट्स। त्यसपछि इच इन्स्टलमेन्ट एक्सिडिङ द प्रिभियस वान बाई 10 रुपिज, त कमन डिफरेन्स हाम्रो भयो ₹10। फर्स्ट इन्स्टलमेन्ट इज 5 रुपिज, फाइन्ड हाउ मेनी इन्स्टलमेन्ट विल नेसेसरी टु वाइप आउट,
कति त n को भ्यालु हामीलाई क्याल्कुलेसन गर्नु छ। त फर्मुला थाहा छ हामीलाई Sn इक्वल्स टु n/2 2a प्लस n माइनस 1 d। त Sn को भ्यालु 2000 n/2 2a प्लस n माइनस 1 d हो कि नै। अब यसलाई हामीले सिम्प्लिफाई गर्छौं यसरी। सिम्प्लिफाई गरौँ त के गर्ने, यो 2 ले मल्टिप्लाई गरिदिने, कति भयो यो लेफ्टमा 4000 राइटमा n अनि यो कति भयो 10 10 प्लस 10n माइनस 10 10n माइनस 10 यो 10 र 10 पनि क्यान्सल हुने भयो और 4000 n इन्टु 10n यो 10 र एउटा क्यान्सल भनेपछि n स्क्वायर इक्वल्स टु 400 हुने भयो। त्यसो भए n को भ्यालु कति हुन्छ स्क्वायर रुट 400 भनेपछि 20 यो भयो हाम्रो आन्सर। बुझ्यो त? यो बुझ्यौ, नोट गरिसक्यो? भयो हैन? भयो, अमनको भयो? ल यहाँसम्म भयो। त्यसपछि क्वेसन नम्बर 18 को अब हेरौँ। ल अब क्वेसन नम्बर 18 को हेरौँ। यसको पनि हिन्ट्स नै राखिदिउँ, छिटै क्याल्कुलेसन गर्न सक्छौँ हामी। ल 18 को हेर त क्वेसन नम्बर 18 ल नम्बर 18 मा के छ, अ प्यारेन्ट प्लेसेज इन सेभिङ बैंक अकाउन्ट 5 रुपीज on the celebration of his son's birthday। सन्स बर्थडे को सेलिब्रेसनमा उसले बैंक अकाउन्टमा 5 रुपियाँ डिपोजिट गरेको छ। त्यसकै उसकै सेकेन्ड बर्थडेमा 10 रुपियाँ डिपोजिट गर्छ, थर्ड बर्थडेमा 15 रुपियाँ डिपोजिट गर्छ एन्ड यसै गरी सो अन डिपोजिट गर्दै जान्छ। प्रत्येक वर्ष उसले बर्थडेमा 5-5 रुपियाँ थप्दै गइरहेको हेरिरहेछौँ। हाउ मच विल बी सेभ अप अन द सेलिब्रेसन अफ 16th बर्थडे। यहाँ अप टू भएको भए सम क्याल्कुलेसन गर्थ्यौँ। सेभ अप टू 16th बर्थडे, 16th बर्थडेसम्ममा उसले टोटल कति सेभ भयो भन्ने कुरो चाहिँ हामीले हिज सन्स बर्थडे 10 रुपिज इन सेकेन्ड प्लेसेस 10 रुपियाँ, 15 रुपियाँ चाहिँ अर्कोमा। त्यसै गरी उसले चाहिँ 16th बर्थडेमा कति सेभ गर्छ भनेको छ, अप अन भनेको छ। अन द सेलिब्रेसन अफ 16th बर्थडेमा कति सेभड हुन्छ। सेभड भनेको के भयो त टोटल एकाउन्ट हैन, प्लेसेज गरेको छ सेभिङ ब्याङ्कमा र सेभड अपन भनेको छ। सेभड भनेको टोटल एमाउन्ट, सेभ भनेको टोटल सेभिङ कति है त। सम क्याल्कुलेसन गर्न सोधिएको छ यो। यसमा यहाँसम्म कति बचत भएको छ भन्ने क्याल्कुलेट गर्नु छ 16th बर्थडेमा। त अब हामीले यहाँनिर सल्युसन गर्छौँ। प्रत्येकमा फर्स्टमा कति, फर्स्ट टर्म कति छ रुपिज 5 रुपियाँ। ए भनेको फर्स्ट सेलिब्रेसनमा 5 रुपियाँ। कमन डिफरेन्स कतिको छ 5 कै छ र कहिलेको क्याल्कुलेसन गर्न भनेको छ 16 को, यन भनेको 16 र त्यसको सेभिङ भनेको छ, सेभ अप टु
16 मा कति 16 सम्म कति सेभ हुन्छ, सेभड एमाउन्ट क्याल्कुलेट गर्नु भनेको छ। त S16 क्याल्कुलेट गर्ने त फर्मुला के छ, n/2 2a प्लस n-1d यसमा a र d को भ्यालु सब्स्टिट्युट गरौँ, आन्सर क्याल्कुलेट गरौँ, त्यति रुपैयाँ सेभिङ हुन्छ। भयो। क्वेसन नम्बर 18 पनि सजिलो छ हेरौँ। यसै गरी क्याल्कुलेट गर्न सकिन्छ। बुझ्यौ त सबैजनाले? ल सबैजनाले बुझ्यौ? ओके, 18 पछि अब क्वेसन नम्बर 19 को हेरौँ। ठिक छ? बुझिरहेछौ नि तिमीहरूले? सबैजनाले बुझिरहेछ? भेरी गुड। ल क्वेसन नम्बर अब 19 को हेरौँ। क्वेसन नम्बर 19 हेर त के छ, यो पनि यो बरु सल्युसन गर्नुपर्ने जस्तो देखिन्छ। क्वेसन नम्बर 19 के भनेको छ, क्वेसन पहिला बुझौँ, सल्युसन सजिलो छ। 19 मा 15 coins आर प्लेस्ड इन अ स्ट्रेट लाइन। एउटा स्ट्रेट लाइनमा कतिवटा क्वाइन राखिएको छ, 15वटा क्वाइन राख्छौँ, प्रत्येक 2-2 मिटरको इन्टरभलमा राखिरहेको छु क्वाइन। इन द सेम स्ट्रेट लाइन बास्केट इज प्लेस, त्यही लाइनमा एउटा बास्केट पनि राखिरहेको छु क्वाइन कलेक्ट गर्नको लागि। फर्स्ट क्वाइन इज बिङ 5 मिटर फ्रम द बास्केट, पहिलो क्वाइन चाहिँ बास्केटबाट 5 मिटरमा छ। अब के गर्छ, एकजनाले यो सिचुएसन पहिला क्रिएट गरौँ। यो कन्डिसन दिएको छ है, 15वटा क्वाइन छ, एउटै लाइनमा छ र फर्स्ट क्वाइन जुन छ नि त्यहाँबाट 5 मिटर दूरीमा बास्केट छ। अ पर्सन स्टार्ट फ्रम बास्केट, पर्सन हिँड्न सुरु गर्छ बास्केटबाट। ब्रिङ द क्वाइन 1 by 1, एक एकवटा क्वाइन लिएर आउँछ र डिपोजिट गर्छ बास्केटमा, डिपोजिट इन द बास्केट, बास्केटमा डिपोजिट गर्छ। फाइन्ड द डिस्टेन्सेज हि ट्राभल, टोटल कति डिस्टेन्स उसले ट्राभल गरिसक्छ त। यसरी क्वाइन 15वटै क्वाइन कलेक्ट गर्नको लागि टोटल उसले कतिवटा चाहिँ के अरे कति टोटल डिस्टेन्स ट्राभल गरिसक्छ भन्ने हिसाब गर्नु छ। ल अब हेरौँ त, यसको सल्युसन। यो क्वेसन नम्बर कतिको भनेको मैले 19 को, क्वेसन नम्बर 19। ल सल्युसन हेरौँ त के भनेको छ, यहाँनिर 15 coins आर प्लेस्ड इन 12। ल हेरौँ त 15वटा क्वाइन चाहिँ प्लेसिङ गरौँ त, 15वटा राखौँ क्वाइन। जस्तै फर्स्ट क्वाइन, सेकेन्ड क्वाइन, थर्ड क्वाइन, यसरी कतिवटा क्वाइन राखिरहेछौँ, 15वटा क्वाइन, 15th क्वाइन। र बास्केट चाहिँ कति मिटर टाढा, हरेक प्रत्येक कति मिटर टाढा छ, 2-2 मिटर, सबै 2-2 मिटर डिस्टेन्सको छ, 2 मिटर छ। यो दुईटैको बिचमा 2 मिटर डिस्टेन्स, 2 मिटर डिस्टेन्स, प्रत्येकको ग्यापमा 2-2 मिटर। तर बास्केट चाहिँ कति डिस्टेन्समा छ, यो बास्केट चाहिँ 5 मिटर दूरीमा छ। यो बास्केट चाहिँ 5 मिटरको दूरीमा छ। ल अब हेरौँ, 5 मिटरको दूरीमा यो बास्केट छ। अब यहाँनिर दिएको क्वेसन अनुसार फर्स्ट क्वाइन कलेक्ट गर्न डिस्टेन्स ट्राभल टु कलेक्ट फर्स्ट क्वाइन। हियर द डिस्टेन्स covered to collect first coin इक्वल्स टु कति, पर्सन चाहिँ यहाँ बास्केट निर छ, बास्केट निर भ्यालु छ, यहाँबाट क्वाइन कलेक्ट गर्छ, त्यहाँबाट गयो यता 5 मिटर क्वाइन कलेक्ट गर्यो, फेरि यसमा डिपोजिट गर्यो 10 मिटर। त 5 + 5 10 मिटर। बुझ्यो 10 मिटर कसरी आयो, 2 × 5 मिटर। किनभने उसले क्वेसनले के भनेको छ, पर्सन स्टार्ट फ्रम बास्केट, बास्केटबाट हिँड्न सुरु गर्यो, क्वाइन निर पुग्यो, 5 मिटर ट्राभल गरेर फेरि क्वाइन पिक गर्यो,
कलेक्ट गऱ्यो, फेरि यसमा ड्रप गऱ्यो भनेको 5 गयो, 5 फिर्ता आयो, 10 मिटर फर्स्ट कोइन कलेक्ट गर्नको लागि। अब डिस्टेन्स कभर टु कलेक्ट सेकेन्ड कोइन, सेकेन्ड कोइन कलेक्ट गर्नलाई फेरि यहाँ छ अहिले पर्सन, फेरि यो कति मिटर जान्छ यता, 5 र 2 7 मिटर, 7 मिटरमा कोइननिर पुग्छ, फेरि रिपिट रिटर्न हुन्छ भनेपछि 7 7 7 40 मिटर, 14 मिटर। यसै गरी डिस्टेन्स कभर टु कलेक्ट थर्ड कोइन, थर्ड कोइन कलेक्ट गर्नको लागि यहाँबाट थर्ड कोइननिर पुग्छ, यहाँ कति हुन्छ 2 2 4 5 9 र फेरि रिटर्न हुन्छ, त 9 9 18 मिटर डिस्टेन्स। त अब यहाँ हेरौँ, यसरी हेर्दा त यो त एपीमा छ, 4 4 को फरक छ हेरौँ, which are in AP, distance covered in the collect first coin second coin, the distance collect AP मा छ है त, अथवा which forms AP, which forms an AP with first term कति 10 र कमन डिफरेन्स कति 18 र कतिवटा कोइन कलेक्ट गर्नु छ 15 वटा, त नम्बर n भयो तपाईको 15 र हामीले टोटल डिस्टेन्स क्याल्कुलेसन गर्नु छ, सो सरी 4, गुड 4, अनि टोटल डिस्टेन्स कभर्ड भनेपछि यस 15 र यो क्याल्कुलेसन गर्नु छ। तब यस 15 को क्याल्कुलेट गरिदिउँ, यस 15 इक्वल्स टु n बाई 2 2a प्लस n माइनस 1d, ल भ्यालु सब्स्टिट्युट गरौँ, 15 डिभाइड बाई 2 2a प्लस n माइनस 1d, ल टोटल डिस्टेन्स यति मिटर हुन्छ, क्याल्कुलेट गरौँ, यति मिटर आन्सर भयो। टोटल डिस्टेन्स ट्राभल बाई द पर्सन। टोटल डिस्टेन्स ट्राभल बाई द पर्सन, यो आन्सर भयो हेरौँ। कम्प्लिट भयो, यस भन्नुस् त। एकछिन के रे, यो म पछि तपाईलाई सबैजनाले थाहा छैन, यो म सल्भ गरिदिन्छु, यो बुककै क्वेसन हो, मल्टिपल चोइस क्वेसनको, यो सल्भ गरिदिन्छु। त्यो अहिले टिक गरेर राखौँ, अब यो लङ क्वेसन अब सिदिन लागेको छ, अर्को क्लासमा यही सल्भ होइन होइन होइन। नेक्स्ट 4 टर्म भनेको 4वटा भयो, T5 T6 T7 T8, यो 4वटाको सम हो, T5 T6 T7 र T8 को सम हो नेक्स्ट 4 टर्म। ल यो सल्युसन गर्छौँ, जुन जुन डिफिकल्ट क्वेसन छ नि मल्टिपल चोइस क्वेसनको, यही बुकको छ, त्यो चाहिँ सल्युसन पछि हामीले यो लङ क्वेसन कभर गरेर क्याल्कुलेट गर्ने, त्यस्तो राखिराख्ने है, त्यस्तो क्वेसन्सहरू। ल यो भयो है, ल यो इम्पोर्टेन्ट क्वेसन थियो। अब अर्को क्वेसन नम्बर 20 को हेरौँ। 20 मा क्वेसन नम्बर 20 को ल कसरी क्याल्कुलेट गर्ने, ल नम्बर 20 मा के दिएको छ हेरौँ। 2 पोस्ट वेयर अफर्ड टु अ म्यान, एकजना म्यानलाई 2टा पोस्ट अफर गरिएको छ। अब हेरौँ पोस्टको के छ क्राइटेरिया, इन द वान पोस्ट, इन द वान
1 पोस्टमा स्टार्टिङ स्यालेरी 120, एनुअल इन्क्रिमेन्ट 8। अर्को पोस्ट, अब अर्को पोस्टको के छ, स्टार्टिङ स्यालेरी पोस्ट द स्यालेरी कमेन्सेस 85 पर मन्थ र एनुअल इन्क्रिमेन्ट 12 रुपिज। भने एनुअल इन्क्रिमेन्ट भने वर्षै पछि मन्थली स्यालेरीमा 12 रुपियाँ इन्क्रिमेन्ट हुने भनेको छ। अब यसरी दुईटा क्राइटेरिया छ। अब देन ही डिसाइड टु एक्सेप्ट द्याट पोस्ट विच वुड गिभ मोर अर्निङ इन फर्स्ट 20 इयर्स सर्भिस। 20 वर्षको सर्भिस उसले गर्ने भनेको छ। 20 वर्षको सर्भिसमा सबभन्दा बढी कसको टोटल हुन्छ रिजल्ट हो त्यसमा चाहिँ उसले सर्भिस गर्छ, त्यसमा ऊ काम गर्छ। विच पोस्ट वाज एक्सेप्टेबल टु हिम, जस्टिफाई योर आन्सर भनेको छ। त दुईटा पोस्ट छ, वन र अदर पोस्ट। त यसको पहिला वन र अदर पोस्टको इन्फर्मेसन लेखौँ र दुईटै पोस्टको सम अफ 20 इयर्स सर्भिसको टोटल हिसाब गरौँ, टोटल अर्निङ हिसाब गरौँ। ल त क्वेसन नम्बर 20 को सल्युसन हेर्नुहोस्। फर द वन पोस्ट, फर्स्ट पोस्ट भनौँ न, फर्स्ट पोस्ट के गरेको छ अफर। फर्स्ट पोस्टको अफर के छ, स्टार्टिङ स्यालेरी 120, स्टार्टिङ स्यालेरी 120 है पर मन्थ र एनुअल इन्क्रिमेन्ट भनेपछि स्टार्टिङ स्यालेरी पर मन्थ छ त एनुअल इन्कम कति भयो, एनुअली त 12 ले मल्टिप्लाई गरिदिउँ। स्टार्टिङ स्यालेरी 12 छ त इन्कम इन फर्स्ट इयर अर्निङ इन फर्स्ट इयर, अर्निङ इन फर्स्ट इयर कति, टोटल अर्निङ इन फर्स्ट इयर कति भयो यसको। स्टार्टिङ स्यालेरी छ 120 गुना 12 कति हुन्छ स्टार्टिङ स्यालेरी फर्स्ट पोस्टको। स्टार्टिङ स्यालेरी 1440 हो कि नै, फर्स्ट इयरको अर्निङ यो भयो। कमन डिफरेन्स अब सेकेन्ड इयरको कति हुन्छ, अर्निङ इन सेकेन्ड इयर, सेकेन्ड इयरको अर्निङ कति हुन्छ त पहिलो वर्ष 120 र स्यालेरी एनुअल इन्क्रिमेन्ट 8 रुपियाँको छ त अर्को वर्ष 128 रुपियाँको मन्थली स्यालेरी भइदिन्छ, त्यसको 12 कति हुन्छ यो सेकेन्ड इयरको अर्निङ स्यालेरी 128 इन्टु 12 128 इन्टु 12 कति भयो 1536 भयो। यसै प्रकारले दिएको छ। कहिलेको क्यालकुलेट गर्न भनेको छ 20th इयर सर्भिसमा भनेपछि यहाँनिर यो एपीमा हुन्छ। त्यसै गरी थर्ड इयर which forms AP, which forms an AP, यसरी AP बनाउँछ यसले। त फर्स्ट टर्म कति भयो, फर्स्ट टर्म 1440, कमन डिफरेन्स 1536 माइनस 1440 कति हुन्छ घटाउँदा 1536 माइनस 1440 माइनस 1440 इक्वल्स टु 96। ल यो भयो तपाईको 96। त्यसो भए सम अफ 20 सर्भिस, सम अफ 20 यसको कति हुन्छ 20 इयरको सर्भिसमा टोटल इन्कम अर्निङ सम अफ 20 यसको क्यालकुलेट गर्दा 20/2 2a प्लस 19d र क्यालकुलेट गरौँ त 10 2 इन्टु 1440 प्लस 19 इन्टु d को भ्यालु 96 अनि 10 यसको क्यालकुलेसन गरौँ, यो र यो एड गरौँ त कति हुन्छ, यो 2 इन्टु 1440 त्यसपछि 19 इन्टु 96 यति भयो। अनि कति आयो 4704 लाई 10 ले मल्टिप्लाई गर्दा रुपिज 47040 यति भयो फर्स्ट 20 इयर सर्भिसमा उसको टोटल इन्कम। देयरफोर
total earning in from first total earning in 20 in the first 20 years in first 20 years of the service rupees 47,040 रुपिज हुन्छ। ल यो कुनको लागि भयो? फर्स्ट पोस्टको लागि। ल अब यसै गरी सेकेन्ड पोस्टको लागि पनि क्याल्कुलेट गर्छौँ। फर द सेकेन्ड पोस्ट, फर्स्ट पोस्टको भयो। ल अब सेकेन्ड पोस्टको लागि क्याल्कुलेसन गरौँ त। ल फर द सेकेन्ड पोस्ट, अब फर्स्ट होइन, अब सेकेन्ड, फर सेकेन्ड पोस्ट, फर्स्ट पोस्ट होइन, अब सेकेन्ड पोस्टको लागि क्याल्कुलेट गरौँ। त फर द सेकेन्ड पोस्ट कति छ अर्निङ? फर्स्ट सेकेन्ड पोस्टमा स्यालेरी कति छ? इनिसियल स्यालेरी 85। त 85 इन्टु 12 कति हुन्छ? 85 इन्टु 12 1020। त्यसपछि अब एनुअल इन्क्रिमेन्ट 12 रुपियाँ। त 85 प्लस 12 कति हुन्छ? 85 प्लस 12 97। 12 रुपियाँको एनुअल स्यालेरी इन्क्रिमेन्ट छ। त 97 इन्टु 12, तब 97 इन्टु 12 गर्दा 97 इन्टु 12 1164। त्यसो भए एपी, त्यसो फर्स्ट टर्म भयो 1040 र यो यसको डिफरेन्स 1164 माइनस 1020 गर्दा कमन डिफरेन्स कति आउँछ? 1020 गर्दा कमन डिफरेन्स 144 आयो। अनि अब सम अफ 20 यसको क्याल्कुलेसन गर्दा 2A चाहिँ 1040 र कमन डिफरेन्स भयो 144। अब यसको क्याल्कुलेसन गर्दा कति हुन्छ? 144 इन्टु 19 इक्वल्स टु, त्यसपछि 2 इन्टु 1040 यति, अनि कति भयो त? 6124 इन्टु 10, 6124 इन्टु 10 भनेपछि यसको आन्सर भयो 61240। र सेकेन्ड पोस्टबाट उसले कति कमाउँछ? 47,000 यहाँ अर्निङ गरेको थियो, अब कति? 61,240 रुपियाँ अर्निङ गर्छ सेकेन्ड पोस्टबाट। अर्निङ कसको छ बढी फर्स्ट 20 इयर्समा? ए 1020, यो मिस्टेक भयो। त्यसो भए कति आन्सर यसको? आन्सर 1020 हुनुपर्ने होइन? कति हुन्छ यसको? 1020 इन्टु 2, त्यसपछि 19 इन्टु 144 4776 होइन? 47760 त 47,760। ल कुनको बढी भयो? कुन बढी भयो त? हजुर, ल दुइटै राखिदिन्छु आज, फर्स्ट क्लास र सेकेन्ड। कतिवटा क्लास पऱ्यो हामीले? 3वटा कि 2टा? एउटा मैले पठाइसकेको छु, अनि 2टै राखिदिन्छु अब बाँकीको है। ओके ओके, ल 20 नम्बरसम्म आज हामीले कभर गऱ्यौँ। अब हेर्नुहोस् त, हुन्छ, राम्ररी पढ्नु होला। ल अब कुनमा बढी छ त? यस हेयर हामीले के हेऱ्यौँ? S20 इन फर्स्ट पोस्ट, S20 फर फर्स्ट पोस्ट, र अर्को छ S20 फर सेकेन्ड पोस्ट। कुन बढी देखिरहेछौँ त? सेकेन्ड पोस्टको बढी देखिरहेछौँ। ल
त सो कुन पोस्टमा which post was acceptable, the second post was acceptable to him, the decision भयो। त यसरी हामीले कम्प्युट गर्न सक्छौँ। हेर्नुहोस् त तपाईहरुले यहाँनिर 20 सम्म अहिले प्र्याक्टिस गर्नु होला। त्यसपछि अब नेक्स्ट क्लासमा 21 22 थोरै छ नेक्स्ट क्लासको लागि, र त्यसपछि मल्टिपल चोइस क्वेसन पनि हामीले प्र्याक्टिस गर्छौँ। त मैले मल्टिपल चोइस यस इयरली इन्क्रिमेन्ट भनेको जस्तै तपाईले सर्भिस जागिर गर्न जानुभयो कुनै कम्पनीमा, उसले 40,000 रुपियाँ भन्यो मन्थली स्यालेरी, र एनुअल इन्क्रिमेन्ट 5,000 रुपियाँ छ। यसको मतलब के बुझ्नुहुन्छ भन्नुहोस् त? एनुअल इन्क्रिमेन्ट 5,000 र अहिले चाहिँ 40,000 को महिना स्यालेरी छ भनेपछि यसको मिनिङ के हुन्छ? यो वर्ष प्रत्येक महिनामा तपाईले 40,000 पाउनुहुन्छ। अर्को वर्ष वैशाखदेखि कति पाउने भन्नुहोस् त? प्रत्येक महिनामा कति पाउने हो? प्रत्येक महिनामा पाउने 45 हो। त्यो एनुअल इन्क्रिमेन्ट त भनिन्छ, एनुअल इन्क्रिमेन्ट इन द मन्थली हुँदो रहेछ कि त्यो, त्यही भएर मन्थलीमा इन्क्रिमेन्ट भयो। त यसरी क्याल्कुलेट गर्ने। ल आजको लागि क्लास यहीँ इन्ड गरौँ। यहाँ त्यसपछि नेक्स्ट क्लासमा अब तपाईहरु मल्टिपल चोइस क्वेसन सबै हेरेर आउनु होला। लङ क्वेसन 20 सम्म कभर गरेर आउनु होला, र कुन कुन डिफिकल्ट क्वेसन भयो नेक्स्ट क्लासमा हामी डिस्कस गर्छौँ है त। हस् त आजको लागि यहीँ इन्ड गरौँ। हस् त, बाई बाई।